कार्यक्रम सञ्चालक अनुज अधिकारीले सारथि पोखरी दशन पूर्णिमा मेला एवं खुल्ला फुटबल तथा नृत्य प्रतियोगिता कार्यक्रम उद्घाटन समारोहका अध्यक्ष एवं सारथि पोखरी युवा क्लब गाउँसमाजका अध्यक्ष महोदय आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका निवर्तमान मुख्यमन्त्री हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सचिव आदरणीय नेता प्रतिनिधि सुब्बा गोरुङज्यू विशेष अतिथि विशेषर नगरपालिकाका मेयर गुमान सिंह हरियालज्यू त्यसै वडाका वडा अध्यक्ष बलराम श्रेष्ठज्यू मञ्चमा आसीन राजनीतिक दलका सहकर्मी मित्रहरू युवा साथीहरू पत्रकार मित्रहरू उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सर्वप्रथम त हामी अहिले दसैँ चाड मनाइरहेका छौँ नजिकै हामीले तिहारलाई भित्र्याउँदैछौँ छठ पर्वलाई भित्र्याउँदैछौँ र झन्डै दुई महिनामा हामीले लोसार पर्व पनि भित्र्याउँदैछौँ यी सबै अवसरको सन्दर्भमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र तपाईँहरूको बिचमा म आज उपस्थित भइरहँदाखेरि म तपाईँ हामी सबैलाई म यो पर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मैले धेरै कुराहरू राख्नु छैन म यही ठाउँको छोरो मैले यहाँ उभिरहँदा तपाईँहरूलाई मैले 54 सालदेखिको अनुहार मैले झन्झटी सम्झिएको छु मेरो राजनीतिक कर्मभूमि यो नयाँ गाउँ यो राजनीतिक कर्मभूमि मेरो राजनीतिक सिकाउने थलो पनि हो र 54 सालमा म गाविसको अध्यक्ष चुनाव लड्न आइरहँदाखेरि तपाईँहरूले मलाई अगाध स्नेह गर्नुभयो माया गर्नुभयो र मलाई गाउँ विकास समितिको अध्यक्ष बनाउनुभयो तपाईँहरूको समस्यासँग मलाई परिचित गराउने जुन अवसर दिनुभयो र तपाईँहरूकै योगदानले गर्दा आज म एउटा पार्टी नेकपा एमालेको जिल्ला कमिटीको सचिव जस्तो तहमा म कार्यरत छु यो तपाईँहरूको योगदान हो र तपाईँहरूले मलाई गरेको यो गुण छ मैले कहिले पनि भुल्न सक्दिनँ बिर्सन सक्दिनँ म नयाँ गाउँको समस्यासँग म चिर परिचित छु अहिले हामी आइराखेको बाटो छ हामीले मध्य प्रसादी छ छिमेक सहयोग कार्यक्रम म गाविसको अध्यक्ष थिएँ त्यो कार्यक्रमबाट बल्ल बल्ल सङ्घ सगर ट्यागोपन गरेको यसलाई हामीले व्यवस्थित बनाउन सकेका छैनौँ यहाँका सामुदायिक भवनहरू अब अहिले ठुलो हल व्यवस्थित बनाउन सकेको भए असाध्यै राम्रो हुन्थ्यो सारथी पोखरी यहाँको कला संस्कृति हाम्रो यहाँको घाटु कुटपुटे जस्ता गुरु संस्कृतिहरूलाई हामीले जगेरा गर्न सकेका छैनौँ धेरै कामहरू हामीले गर्नुपर्नेछ आज तपाईँहरूले हाम्रो दिग्गज नेताहरूलाई यहाँ बोलाउनु भएको छ र यो देखाउन पनि खोज्नुभएको छ चाहनु भएको छ म त चिर परिचित नै थिएँ नयाँ गाउँको समस्यासँग म भलिभाँति जान्दछु र तपाईँहरूसँग आज रमाइलो होस् यो मौसमले साथ दियोस् र यो खुसीमा खुसी साट्नको लागि म उत्साहित भएर आएको थिएँ मौसमले साथ दिएको छैन यो प्रतिकूल मौसमका बावजुद पनि तपाईँहरूको चाहनालाई तपाईँहरूको इच्छालाई होइन पुरा गर्नको लागि हाम्रो आदरणीय दिग्गज नेताहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई म यहीँको भाइ छोरो भएको नाताले म उहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न पनि चाहन्छु र म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु तपाईँहरूको समस्यासँग म हिजो पनि परिचित थिएँ आज पनि परिचित छु र यहाँका समस्या समाधानको लागि के उपाय गर्नुपर्छ त्यो म जान्दछु कुनै दिन यहाँका समस्या समाधान गर्ने ठाउँमा म निर्णय गर्ने ठाउँमा कहिले कुनै दिन पुगेछु भनेदेखि तपाईँहरूले मलाई भनिराख्नु पर्दैन हाम्रा बाटोसम्मका समस्या छन् हामीका आमा समूहका सामुदायिक भवनका समस्या छन् विद्यालयको समस्या छ विद्युतको समस्या छ युवाहरूले खेल्ने खेल मैदान व्यवस्थित छैन यस्ता कुराहरू तपाईँले मलाई भनिराख्नु पर्दैन म जान्दछु म बुझ्दछु त्यसले गर्दा यहाँ के गर्नुपर्छ भन्ने कुरो मैले जानेको छु आज तपाईँहरूको बिचमा उपस्थित रहेर मैले यति नै कुराहरू भन्ने अवसर मिल्यो र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु तपाईँहरूको गुण मैले कहिले पनि तिर्न सक्दिनँ र त्यो गुण तिर्ने ठाउँमा कुनै दिन भएछु भने तपाईँहरूको बिचमा रहेर म यहाँका समस्या समाधानको तर्फ उद्धत रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र पुनः म यो कार्यक्रमको भव्य र सबै सफलताको शुभकामना दिन चाहन्छु र युवा भाइहरू जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँहरूलाई यहाँ आर्थिक समस्या पनि हुनसक्छ र उहाँहरूलाई मैले हिजो पनि उहाँहरूको कुराहरूको बारेमा आयोजनका बारेमा सल्लाह गरेको थिएँ र उहाँहरूलाई यो खर्च पत्रको व्यवस्थापन गर्नलाई स्पोन्सर खोजिदिने चन्दा दिने दाताहरू खोजिदिने काममा म सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइहरूबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार